नमस्कार। जति पनि युपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत छ। आज हामी युपिएस टपिक बुक अन्तर्गतको युनिट 28 इसी फाल्गुआ थोङजाङुल मान्दुर्यगो वास्चयो थोङजाङुल मान्दुर्यगो वास्चयो ब्याङ्क खाता खोल्न आएको हुँ यो पाठमा रहेको लिसनिङ क्वेसनहरूको व्याख्यान गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। EPS 토픽 듣기 1에서 3번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 유닛 28고 EPS 토픽 듣기만 रहेको छ। 1에서 3번 1 नम्बरदेखि 3 नम्बरमा 다음 그림을 보고 알맞은 대답을 고르십시오. 뒤에고 चित्र हेरेर मिल्ने उत्तर छान्नुस् भनेको छ। क्वेसन नम्बर 1मा यहाँ एउटा मेसिन दिएको छ र यहाँ चाहिँ ह्यान गुम इन्छुल्गी यता लेखिएको छ। यसरी हामीले सानो अक्षरमा लेखेको कुराहरू पनि पढ्नुपर्छ र यसरी हामीलाई सजिलो हुन्छ लेखेको भएपछि। र अब यसको लिसनिङ सुनौ। 1번 이것은 무엇입니까? 1 통장입니다. 2 창구입니다. 3. 신용카드입니다. 4. 현금 인출기입니다. 게 먼저 옵션 넘버 1마 भनेको छ 통장입니다. 파스북고 2마 창구입니다. 카운터로 3마 신용카드입니다. 크레딧 카드로 4마 चाहिँ 현금 인출기입니다. ATM 메신 हो। 게 हुदयो ATM 메신고 चित्रहरू इक्जाममा धेरैचोटि आइसकेको क्वेसन हो, ध्यान दिनुहोला। एटिएम मेसिनले के भन्छ त ह्यानगुम इन्सुल्की, अप्सन नम्बर 4 सही उत्तर चाहिँ। अब क्वेसन नम्बर 2मा चित्र दिएको छ, एउटा यता ड्रेस लगाएर एकजना लेडिज उभिराख्नु भएको छ, यता पछाडि उन हेङ लेखेको छ र यता चाहिँ काउन्टर नम्बर 6 लेखेको छ। र अब यसको लिसनिङ सुनौ। 2번 여기에서 무엇을 할 수 있습니까? 1. 환전할 수 있습니다. 2. 약을 살 수 있습니다. 3. 편지를 보낼 수 있습니다. 4. 수업을 들을 수 있습니다. 게 भनेको छ? 여기에서 무엇을 할 수 있습니다. 야, 게 काम गरिन्छ? 게 गर्न सकिन्छ भनेर भनेको छ। र अप्सन नम्बर 1मा भन्यो उले वान्जन हाल्छु इस्मिता। वान्जन भनेको मुद्रा सर्टाई, एउटा करेन्सीलाई अर्को करेन्सीमा साट्नु पऱ्यो भने त्यसलाई के भन्छ वान्जन हाल्छु इस्मिता, पैसा साट्न सकिन्छ। दुईमा चाहिँ यागुल साल्छु इस्मिता, औषधि किन्न सकिन्छ। तिनमा फेन्जिरुल फोने सुमिता, चिठी पठाउन सकिन्छ। अन्तिममा भनेको छ सुअबुल थुरुल्छु इस्मिता, सुअब कक्षा लिन सकिन्छ। के हो त यो ब्याङ्कमा के गर्न सकिन्छ मिल्ने भनेको अप्सन नम्बर 1 वान्जन हाल्छु सुनिता, अप्सन नम्बर 1 सही उत्तर। अब क्वेसन नम्बर 3मा यताबाट पैसा दिइरहेको छ, यसले चाहिँ पैसा लिइरहेको छ। र अब यसको लिसनिङ सुनौ। 3번 이 사람은 무엇을 합니까? 1 집을 청소합니다. 2 식당에서 돈을 냅니다. 3 은행에서 돈을 찾습니다. 4 이름과 주소를 씁니다. 게 먼저 옵션 넘버 1마 भनेको छ यसले छिबुल청소합니다. घर सफा गर्छ। 2मा चाहिँ 식당에서 돈을 냅니다. 레스토랑에 पैसा दिन्छ। 3मा 은행에서 돈을 छास्मिता, ब्याङ्कबाट पैसा झिक्छ। र 4मा भनेको छ इरुम गुवा छुसो रुल सासुनिदा भनेको छ। इरुम भनेको नाम, छुसो रुल सुम्निदा,
नाम र ठेगाना लेख्छ भनेको चाहिँ के भइरहेछ त ब्याङ्कबाट पैसा झिकिरहेको यो चित्र हामी देख्न सक्छौँ त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको उन्हेङ एस थोनुल छासुनिदा अब अगाडि बढौँ 4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 여우다 कुराकानी सुनेर दुईवटाको उत्तर दिनुहोस् भनेको छ यो खालको क्वेसन अहिले एउटा मात्रै आउँछ र त्यही भएर हामीले प्र्याक्टिस गरिराख्यो भने हामीलाई नै सजिलो हुन्छ र सुरुमा चाहिँ यस्तो क्वेसनहरूमा हामीले अप्सनहरू चाहिँ राम्रोसँग बुझेर मात्रै लिसनिङ प्ले गर्नुपर्ने हुन्छ सुरुमा यसको अप्सन हेरौँ अप्सन नम्बर क्वेसन नम्बर चारमा दिएको छ ओनुरुल मुसुन योइल इभिनका भनेर सोधेको छ आज कुन बार हो नम्बर एकमा ओरियोइल सोमबार सुयोइल बुधबार अनि तिनमा थोयोइल शनिबार अनि चारमा इरियोइल आइतबार अनि अर्कोले भनेको छ के अरे क्वेसन नम्बर पाँचमा नाम जानुन् ओइ उनिङ खाम्निदा केटा चाहिँ ब्याङ्कमा किन जान्छ अप्सन नम्बर एकमा वान्जन हारेको सर्टै गर्नु जान्छ दुईमा छिनगुरुल मान्नारेको साथी भेट्ने मनले जान्छ नम्बर तिनमा थोङजाङुल मान्दुरेको पासबुक अथवा ब्याङ्क खाता खोल्नु जान्छ नम्बर चारमा खोयाङे थोनुल खोनेरको गाउँमा पैसा पठाउनु जान्छ अब यसको लिसनिङ सुनौ अडि गासेयो은행에 가요 고향에 송금하려고요 은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요? 네 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요. 게 먼저 सुरुमा एकजना बैंकको कर्मचारी र एकजना कस्टमरको कुराकानी भइराछ सुरुमा बैंक सरी दुईजना साथीहरू अथवा दुईजना एकजना केटा र केटी बीचको कुराकानी छ सुरुमा केटीले भनेको छ अधि खासियो भनेको छ कहाँ जाने भनेर सोधेको छ केटाले भन्छ उन्हेङे खायो खोयाङे सोङ्गुम हारे गयो भनेको छ ब्याङ्क जाने हो गाउँमा चाहिँ पैसा पठाउने हो भनेर भन्छ यसमा चाहिँ यो अप्सन नम्बर क्वेसन नम्बर पाँचको उत्तर चाहिँ आइसकेको छ केटीले सोध्ने बेला नाम जानुन् ओइ उन्हेङे खाम्निका किन ब्याङ्क जान्छ भनेर किन गइरहेको छ त उसले भन्छ खोयाङे सोङ्गुमुल हारेको गाउँमा चाहिँ पैसा पठाउने हिसाबले सोङ्गुम भनेको रेमिटान्स र पैसा पठाउनु एउटै कुरो त्यही भएर नजोकिनु होला खोयाङे थोनुल फोनेरेको गाउँमा पैसा पठाउने विचारले जान्छ र भन्नु र थोनुल फोनेको शिव एउटै हो अब फेरि केटीले भन्छ उन्हेङ उनुल इरियोइल इन्दे खोयाङ उरो सोङ्गुम हाल्सु सयो भनेर सोधेको छ केटीले आज आइतबार भएर आइतबार बिदाको दिन पनि ब्याङ्कमा गाउँमा पैसा पठाउन सकिन्छ भनेर सोधेको छ अब क्वेसन नम्बर पाँचको चारको पनि उत्तर आइसकेको छ उनुल मुसुन यो लिम्निका आज के भएर त उसले के भन्छ आइतबार गइरहेको हुनाले के भयो त आइतबार आज चाहिँ आइतबार यसको पनि उत्तर आइसकेको छ अनि केटाले लास्टमा भन्छ ने हुरी थोङे उन्यङ हुन् इरानुन ओइगु किन दुरी मान्नास रियल दो मुनुल यरयो भनेको छ हाम्रो ठाउँमा विदेशी काम गर्ने कामदारहरू धेरै भएको कारणले गर्दाखेरि आइतबार पनि पैसा पठाउनु सकिन्छ भनेर भनेको छ फेरि यसलाई एकचोटि राम्रोसँग सुनौ अडि गासेयो उनेङे गायो गोयाङे सोङ्गुमारेगोयो उनेङेयो ओनुरुन इरुइलिन्दे गोयाङुरो सोङ्गुमहाल सु इस्सयो ने
우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요. 아바 question number 4 마 भनेको छ ओनुलुल मुसुन युइल इमनिका आज कुन बार हो भने छ आज कुन बार इरियुल भनेको छ इरियुल अप्सन नम्बर 4 मा छ यसको उत्तर भयो अप्सन नम्बर 4 र 2 मा चाहिँ 5 मा चाहिँ नाम जानुन ओई उनेंगे खामनिका केटा किन बैंक मा जान्छ भने छ किन त उले भन्या छ पैसा पठाउनको लागि अप्सन नम्बर 4 खोयाङे थोनुल फोनिरहेको अप्सन नम्बर 4 ओके भिडियोलाई अन्तिम समय हेर्दिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला फेरि हाम्रो भेट अर्को नयाँ भिडियो आउनेछ धन्यवाद